सुरु गरौँ मेष राशिबाट वर्ष शुभ छ यस वर्ष उत्साह मनोबल र कार्यशक्तिको वृद्धिले नवीन उपलब्धि प्राप्त हुनेछ बृहस्पति र शनि अनुकूल रहनाले वर्षभरि आर्थिक उन्नति हुनेछ मनमा सोचेको काम पूर्ण हुने योग रहेको छ शैक्षिक क्षेत्र अध्ययन अध्यापन सफल रहने देखिन्छ आफन्तबाट विशेष मातापिताबाट सहयोग प्राप्त हुनेछ इष्टमित्रको सामिप्यताले मन प्रसन्न रहला व्यापार व्यवसाय राम्रो रहनेछ सन्तान पक्ष शुभ रहेको छ सेयर मार्केटमा थोरै ध्यान पुर्याउनु पर्ने देखिन्छ भने परिवारमा माङ्गलिक कार्यको योग रहेको छ कृषि र पशुपालन क्षेत्र राम्रो रहेको छ पारिवारिक जीवन सुमधुर बन्नेछ वैदेशिक रोजगारबाट सफलता प्राप्त हुनेछ भोलिमा विचार पुर्याउनु पर्ने देखिन्छ राहु र केतीको शान्तिका साथै भैरवको आराधना गर्नाले यो वर्ष शुभ रहनेछ